echo. My life is a party, my home is the club. I party like a rock star, dance until I drop. My life is a party. पुरा स्पाइडरम्यान भनेर मान्छेले थाहा नै पाउँदैन क्या कुन चाहिँ स्पाइडरम्यान हाल्दै हो यस्तो लागेर स्पाइडरम्यानले ल त्यही त्यही हेर माथि पुरै एभेन्जर्सको टिम राखेको छ त यसमा त गीतको नाम चाहिँ रेली माई के यहाँ पुरै हल्कमा छ क्याप्टेन हल्क त छ नि क्या यहाँ क्याप्टेन अमेरिका छ ब्याटम्यान छ ब्याटम्यान छ साइबर्ग छ ब्युटी क्वीन झन् यस्तै सेल्फी खिच्छ छैन होइन उनीहरूको डान्स चाहिँ मलाई साह्रै राम्रो लाग्छ भनेर जस्तो भयो भने नेपालीहरू त्यो रेस्पेक्ट गर्न पर्छ उनीहरूको डान्सलाई हजुर मलाई के थाहा हो त जान्नु फन पार्क होइन है यो गेम अस्ति खेल्ने कतै रिसिट आएको थियो नि हिसाब तपाईँको देखेर जादु अझै नि क्याप्टेन अमेरिका खुसी किड चाहिँ वन्डर वुमन हो क्या अब है साइबर्ग चाहिँ हो के चुन्न पऱ्यो उफ्रे जस्तो छ भने जहाँ गयो नि पुग्ने रहेछ मासिङ स्किन लाइसक्यो होइन यो
सुपरमैन नेपाली सुपरमैन नेपाली सुपरमैन अनि शक्तिमान के शक्तिमान हो यो सुपरमैन के अझ अझ गुर्खा लिदे सुपरमैन रहेछ त्यो यो भिडियो चाहिँ लास्ट राम्रो है मलाई तिमीलाई कस्तो लाग्यो एकदमै हरिप हरि थियो त्यो अलि मलाई लास्टको जुन नेपाली बाबु आएको थियो त्यो चाहिँ मलाई लास्टै दामी लाग्यो है अनि सुरुको जुन थियो नि यो स्पाइडरम्यानले त्यो अगाडि तारमा हान्यो भने हस्पिटल गएको थियो नाम थियो जे यो भिडियो चाहिँ यो लास्टै राम्रो लाग्यो मलाई र यस्तै यस्तै रियाक्सन हजुर चाहिरहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र यही हो अर्कोचोटि हामी नयाँ भिडियो लिएर आउनेछौँ बाई।